नमस्कार, कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन अनि रेडियो जनता 89.1 मेगाहर्जबाट तपाईँ प्रत्यक्ष यो प्रस्तुति हरेक सप्ताह यसै समयमा हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यो क्रममा हामी विभिन्न समसामयिक विषयहरू लिएर उपस्थित हुने गर्दछौँ र यो क्रममा आज फेरि एकपटक कोभिड संक्रमण अर्थात् कोरोना को बारेमा हामी केही चर्चा गर्न लागिरहेका छौँ। पछिल्लो समय कोभिड केही नियन्त्रणमा आए चाहिँ देखिएको छ। फलस्वरूप सरकारले निषेधाज्ञालाई पनि केही खुकुलो पार्दै लगिरहेको छ। अर्कोतिर परीक्षण नै कम भएको कारणले गर्दा संक्रमण कम देखिएको त होइन भन्ने जिज्ञासाहरू प्रश्नहरू पनि छन् भने अब फेरि नयाँ भेरिएन्ट भनेर आउन लागेका अथवा तेस्रो भेरिएन्टको जुन अहिले चर्चा गरिरहेका छौँ त्यो पनि चाँडै आउन सक्छ, त्यसैले त्यसको पनि तयारी गर्नुपर्छ है भनेर भनिरहँदाखेरि यो तमाम सन्दर्भमा अब कोभिड माथि विजय हासिल गर्नको लागि अथवा कोभिडसँग सङ्घर्ष गर्नको लागि हाम्रा तयारीहरू कस्तो हुनुपर्छ र हामीले कस्ता स्वास्थ्य सुरक्षा मापदण्डहरू अपनाउनुपर्छ, अबको नीति के हुनुपर्छ सरकारी र हामी स्वयं जनताको पनि यस सवालमा हामी चर्चा गर्न लागिरहेका छौँ, जसको लागि मसँग यति बेला हुनुहुन्छ निजामती कर्मचारी अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर विधान निधि पौडेल। डाक्टर साहब, स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा। धन्यवाद हजुर। अब डाक्टर साहब, धेरै चर्चा गर्दै गर्दाखेरि कोभिड संक्रमण अहिले पछिल्लो समय के घटेको हो कि जस्तो देखिएको छ। म यसो तथ्याङ्कहरू हेरिरहेको थिएँ, विगत 3 दिनको मात्रै तथ्याङ्क हेर्दाखेरि पनि परीक्षण दर चाहिँ हाम्रो घटिरहेको रहेछ होइन। 3 दिन यता त 10,000 भन्दा माथि खासै परीक्षण भएको छैन र आजको मात्रै हेर्ने हो भनेदेखि त 8,132 दुईटै यो एन्टिजेन र आरटिपिसिआर गरेर त्यति मात्रै परीक्षण भएको रहेछ भन्दाखेरि हाम्रोमा संक्रमण घटेको हो कि? अब यो घटेको भन्दा पनि अहिलेकै यही तथ्याङ्क आधारलाई प्रतिशत हेर्ने हो भने झनै हाराहारी 20% त छ नै। 20% छ हजुर। यसले अब घटेकै हो कि खास के हो? अलिकति तपाईँको अनुभव के छ बताइदिनुहोस् न लाग्छ। अब वास्तवमा हेर्दाखेरि अब सेकेन्ड वेभ जुन भनेर भन्यौँ नि हामीले, यो तथ्याङ्क हेर्दाखेरि हाम्रो घटेको नै देखिन्छ र ओपिडीमा आउने केसहरू पहिला जसरी चाहिँ नि रुवा खोकी लाएर ज्वरो आएर होइन कोभिडको सिम्टमहरू लिएर आउनुहुन्थ्यो नि, त्यो दर घटेको नै छ र हाम्रो हस्पिटलमा अहिले भर्ना हुने क्रममा चाहिँ नि सिरियस केसहरू जहाँ त्यहीँबाट पनि फोन आउँदाखेरि, हिजो खादबारीबाट पनि फोन आयो होइन, आज गुल्मीबाट फोन आयो मलाई, त्यस्तै बिरसुलबाटै चाहिँ त्यहाँ आइसियू पुगेन, आइसियूमा राखिदिनुहुन्छ भनेर फोन आयो होइन, गर्दाखेरि चाहिँ नि आइसियूमा बस्नुपर्ने सिरियस किसिमका केसहरू चाहिँ बढिराखेको छ है। आइसियू चाहिने र बढी केयर चाहिने बिरामीहरू होइन र साधारण किसिमका बिरामीहरू चाहिँ हस्पिटलमा आउनुभएको छैन र यो एकातिरको एउटा हस्पिटलको तथ्याङ्कले यो देखाउँछ भनेदेखि अर्कोतिर हाम्रो चाहिँ नि समुदायमा गएर परीक्षणहरू भएको छैन होइन र जो बिरामी हुनुभएको छ उहाँले आफै चाहिँ टेस्ट गर्नु शङ्का लाएर अथवा चाहिँ बाध्यात्मक रूपले टेस्ट परीक्षणहरू गराउनु भएको छ र जस्तै अब हामीले हस्पिटलमा भर्ना भयो भने अब हाम्रो अपरेसन गर्नु पऱ्यो, भित्र भर्ना गर्नु पऱ्यो होइन छ भनेदेखि हामी चाहिँ नि जम्मैलाई आरटिपिसिआर गर्छौँ भनेपछि यो जम्मै हस्पिटलमा चाहिँ नि सबै हस्पिटलहरू अहिले यही नै गरिराखेको छ। आरटिपिसिआर नगरेसम्म चाहिँ भित्र भर्ना नहुने, किन भन्दाखेरि एउटा केस नै पिसिआर पोजिटिभ देख्यो भने त्यसले सबैलाई सार दिन्छ र सुरक्षित अपरेसन गर्नको लागि पनि हामी चाहिँ आरटिपिसिआरहरू गराउँछौँ होइन। कुनै प्रोसिडर गर्नु पऱ्यो, इन्डोस्कोपी गर्नु पऱ्यो, कोलोनोस्कोपी गर्नु पऱ्यो अथवा ब्रोन्कोस्कोपी नै गर्नु पऱ्यो अथवा कुनै परीक्षण दाँतमा नै फिलिङ गर्नु पऱ्यो भनेदेखि चाहिँ नि आरटिपिसिआर हुन्छ होइन। एरोजोल जेनेरेटिङ प्रोसिडर गर्दाखेरि झन् चाहिहाल्यो। त्यसो भएर बिरामीलाई हस्पिटल जाने बिरामीहरू स्वस्थ बिरामीमा पनि उनीहरूको चाहिँ परीक्षण भएको छ होइन। त्यो परीक्षण चाहिँ उनीहरू त बाध्यात्मक भयो यो होइन, किनभने हस्पिटलले चाहिँ आफैले चाहिएको हुनलाई गर्यो होइन र साँच्चै आफै बिरामी भएर जानेहरू चाहिँ नि उहाँहरू चाहिँ सकेसम्म घरमै बस्नुभएको छ। त्यो साधारण रुवाखोकी लाग्दाखेरि होइन र जो चाहिँ सिरियस हुनुभयो उहाँ मात्रै जानुभएको छ। त्यसले गर्दाखेरि नि यो परीक्षणको दर पनि घटेको छ र अनि त्यो आधारमा अब इन्फेक्टिभिटी पनि 20% छ। 20% भनेको त्यो चाहिँ कम होइन, किन भन्दाखेरि यो समुदायमा धेरै ठुलो नै मात्रामा हो होइन। हाम्रोमा 52%सम्म पुगेको थियो एकपटक इन्फेक्टिभिटी नि, भनेको त हामी चाहिँ 50% नि जुन जाँचेको मध्ये परीक्षण गरेको मध्ये 50%लाई नै हाम्रो देखिएको थियो होइन। त्यो भनेको एकदम भयावह स्थिति हो
हामी संसारमै चाहिँ नि 1 नम्बरमा पनि आएको थियौँ होइन। बिस्तारै बिस्तारै घट्यौँ। अब इन्डिया चाहिँ नि सबभन्दा बढी थियो, अहिले चाहिँ इन्डिया धेरै राम्रो स्थितिमा पुगेको छ होइन। अब हाम्रोमा अहिले 20% भनेको धेरै नै बढी हो र 5% भन्दा माथिलाई चाहिँ इन्फेक्टिभिटी हुँदाखेरि नि जुन सङ्क्रमण दर छ 5% माथि त्यसलाई चाहिँ भयो भने मानिन्छ, त्यो अनकन्ट्रोलेबल हुन्छ होइन। त्यसो भएर हामीले 5% भन्दा तल गयो भने मात्रै हाम्रो कन्ट्रोलमा हुन्छ र हामी चाहिँ नि अब चाहिँ नि यो महामारी चाहिँ नि अब कन्ट्रोलमा आएको छ भन्न सकिन्छ। अहिले नै कन्ट्रोलमा आएको भन्न मिल्दैन। भनेपछि कन्ट्रोलमा आउनको लागि कमसेकम जति परीक्षण गरिएको छ त्यो परीक्षण गरिएको मध्ये 5% भन्दा मुनि हुनु पर्यो सङ्क्रमण दर। त्यो भयो भने मात्र हामी चाहिँ नियन्त्रणको क्रममा रह्यौँ है भन्न सक्ने स्थिति रह्यो। त्यही नै हो। भनेपछि अहिले त 20% कै हाराहारीमा अझै पनि छ र यहाँले भन्नुभएको एउटा कुरा एकदम गम्भीर पनि लाग्यो, जस्तो फेरि एकपटक आइसियू चाहिने बिरामीहरू चाहिँ बढिरहेका छन् भन्ने कुरा र यो अरू अस्पतालबाट पनि आइरहेको थियो, जस्तो टेकु अस्पतालमै पनि अब चाहिँ आइसियू बेडहरू खाली भयो भनेर खुसी भइरहेको अवस्थामा अब आइसियू भरिन थाले भन्ने कुराहरू यो 1-2 दिन यता सुनिएको छ। यहाँले भन्नुभयो वीर हस्पिटलमा पनि त्यो छ भन्दाखेरि यसले त झन् साइलेन्टली पो यो समुदायमा रहिरहेको हो कि साइलेन्टली यसले झन् बढी असर गर्ने हो कि भन्ने जस्तो देखियो नि, किनभने सिरियस नभई मान्छे नआउने भयो अस्पताल। त्यति बेलासम्म मान्छेलाई हामीले जोगाउन सक्ने स्थिति भनेको त जे भए पनि पर्सेन्टेजको हिसाबले त कम रहन्छ नि। किन भन्दा जो बिरामीहरू 5-7 दिनभित्रमा आउँछन् नि, इन्फेक्सन भएको जस्तो सिम्टम देखिएको 5 दिनभित्रमा आउँदाखेरि उसलाई ट्रिटमेन्ट गर्दाखेरि एकदम राम्रो हुन्छ। 5 दिन पछाडि 7 दिन पछाडि गइसकेपछि नि त्यो इन्फेक्टिभिटी चाहिँ अलिकति सिरियस हुन्छ र लङ्समा चाहिँ बढी नै असर गरेर आउँछ। त्यसो भएर त्यो जुन हामी रेमडेसिभिर भन्ने औषधि चलाउँछौँ नि त्यो 5-7 दिनभित्रमा चाहिँ चलाउनु पर्ने हुन्छ होइन। ज्वरो आएको त्यति बेला मात्रै निमोनिया भएको, कोभिडको निमोनियालाई त्यसले राम्रो काम गर्छ र त्यो 5-10 दिन 7-8 दिनपछि चलाएको त्यो रेमडेसिभिरले पनि काम गर्दैन। त्यसो भएर यो ट्रिटमेन्टमा पनि फरक पर्छ। जस्तै अब अर्ली स्टेजमा आयो, अब त्यस्तो किसिमको लङ्समा असर छ भने अब हामीले छिटै नै चाहिँ हामी स्टेरोइड भन्ने औषधि हुन्छ त्यो चलाउँछौँ होइन। औषध त खास केही पनि छैन कोभिडको लागि नि, औषध त कुनै पनि छैन होइन। त्यो चाहिँ हामीले चाहिँ नि सपोर्टिभ ट्रिटमेन्ट मात्रै दिने हो। यसको औषधि भनेको त खास चाहिँ अक्सिजन मात्रै हो। अक्सिजनको लेभल कम हुन्छ, अक्सिजन दिने सपोर्ट गर्ने हो होइन। अरू चाहिँ नि सेकेन्डरी इन्फेक्सनहरू हुँदाखेरि फङ्गस इन्फेक्सनहरू भयो होइन, कालो फङ्गस भन्ने आयो होइन। अब यिनीहरूको लागि चाहिँ हामी चाहिँ नि औषधिहरू दिन्छौँ होइन। तर चाहिँ त्यसले राम्रै हुन्छ भन्ने कुरा चाहिँ होइन। भनेपछि त डाक्टर साहब झनै अहिलेको अवस्थामा चाहिँ हामीलाई फेरि अहिले यो मौसमी हिसाबले हेर्दाखेरि पनि झुक्काउने हुन, त्योभन्दा अगाडि पनि त्यस्तो खालको कहिले टाइफाइडसँग मिल्दोजुल्दो भनेर मेडिकलले नै जाँदा पनि टाइफाइडको औषधि खाइरहेको र एकदम सिभियर भएपछि अस्पताल पुग्दा बचाउन नसकिएका होइन, अथवा चाहिँ अन्य रुगाखोकी साधारण ठिक हुन्छ भनेर घरै बसिरहँदाखेरि गम्भीर अवस्थामा पुगेको त्यस्तो थुप्रै घटनाहरू यो पटक सुनिएको थियो। अहिले पनि कतै हामी त्यसरी नै घरमा बसिरहेको त छैनौँ भन्ने खालको डर देखियो होइन। यो त छ, यो त किन भन्दाखेरि सर्वसाधारणलाई थाहा छैन होइन। उनीहरूले चाहिँ पहिले नै टाइफाइडहरू भनेर अथवा पखाला चल्यो भन्ने होइन, पखाला चल्यो टाइफाइड भयो भन्ने किसिमको छ नि, जुन सिजनल फिभरहरू भयो होइन, सिजनल फ्लू भयो, रुगाखोकी भयो, रुगा लाग्यो भन्ने छ नि। अब यो त सिम्टम त मिल्दोजुल्दो हुन्छ। यसमा त रुगा नै लाग्ने हो होइन, खोकी नै लाग्ने हो, ज्वरो नै आउने हो र कसैलाई चाहिँ स्वाद लस हुने हो होइन, गन्ध लस हुने हो। अनि त्यसपछि चाहिँ कसैलाई पखाला चलेर आएको हुन्छ होइन, पखाला चलिराखेको हुन्छ, पछि जाँदाखेरि सिरियस हुँदाखेरि पछि चाहिँ अनि कोभिड पोजिटिभ देखिन्छ होइन। यसो सिम्टमहरू सबै ठ्याक्कै एउटै हुन्छ भन्ने छैन होइन। अब बढी जसोलाई रुगाखोकी लाग्ने, ज्वरो आउने हो होइन। त्यसरी विभिन्न किसिमका सिम्टमहरू देखिन्छ। त्यसो भएर सबै जनताहरू त सचेत छैन नेपालीहरू। त्यसो भएर यसले चाहिँ नि यो सचेत नहुनाले नै र घरमै चाहिँ नि बसेर पनि ट्रिटमेन्ट हुन्छ। अब हस्पिटलमा गएपछि बेडहरू पाइँदैन भनेर पनि नि कति गाह्रो छ भन्ने किसिमले हेरेर पनि अब सर्वसाधारणहरू घरमै यसलाई पालेर बसेर पनि अनि सिरियस स्थितिमा आउँदाखेरि अनि अक्सिजन चाहिने, बढी अक्सिजन चाहिने होइन। अब हिजो नै मलाई खाँदबारीबाट फोन आयो शङ्खसभाबाट, उहाँहरूले के भन्नु भन्दाखेरि यस्तो बिरामी छ हामीले आइसोलेसनमा राख्दा पहिले आउँदाखेरि अक्सिजनै चाहिएको थिएन, अक्सिजन पछि 2 लिटरमा मेन्टेन भयो, पछि 10 लिटर भयो, अहिले 10 लिटर पनि मेन्टेन भएन। अब हाम्रो चाहिँ नि उहाँको अक्सिजन लेभल घटेर 70 पुग्छ नलाउँदाखेरि, अक्सिजन लगाउँदाखेरि पनि 90 पुर्याउन सकिन्न 10 लिटरमा। त्यसो भएर हामीलाई चाहिँ आइसियू चाहियो, हामी चाहिँ हेलिकप्टरबाट ल्याउँदैछौँ, बेड मिलाइदिनुहोस् भनेर फोन आएको थियो भनेपछि नि झुक्क्याउँछ यसले। किन भन्दा यसो सिरियसनेस त बढ्दै जान्छ दिन प्रतिदिन। त्यसो भएर सुरुमा नै आउँदा बित्तिकै चाहिँ नि अलिकति राम्रो सेन्टरमा होइन सम्बन्धित फिजिसियनसँग जचाएर होइन, यस सम्बन्धी पनि अब त धेरै ज्ञान भइसकेको छ होइन। डाक्टरहरूलाई पनि बाहिर पेरिफेरीको डाक्टरहरूलाई पनि उहाँहरूले पनि हुन त त्यहाँ पनि औषधिहरू राम्रै दिनुभएको थियो। उहाँले मलाई भन्दाखेरि मैले फोनमा संवाद गरेको थिएँ। त्यसो भएर राम्रो सेन्टरमा आउँदाखेरि समयमै आउँदाखेरि चाहिँ ट्रिटमेन्ट पनि राम्रो हुन्छ। पछि चाहिँ त्यसो जुन चाहिँ कम्प्लिकेसन हुन्छ नि, कम्प्लिकेसन भन्छौँ हामी, रोग भएपछि हुने कम्प्लिकेसन त्यो कमै हुन्छ होइन। नत्र भनेदेखि लेट स्टेजमा आएपछि त गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। आइसियूमा राखेर भेन्टिलेटरमा राखेर बच्छ भन्ने होइन।
हैन। गम्भीर हुनु अगाडि अस्पताल पुग्यो भने मात्रै जोगिन्छ हजुर। गम्भीर हुनुभन्दा पहिल्यै चाहिँ नि कन्सियस हुनु पर्यो। उहाँलाई रुवाखोकी लाग्यो, ज्वरो आयो भनेपछि एकपल्ट चाहिँ नि गएर आरटीपीसीआर गरिहाल्ने हैन, आफ्नो परीक्षण गराइहाल्ने हैन, अनि एउटा एक्सरे पनि गराइहाल्ने हैन, लिएर आफ्नो डाक्टरको चाहिँ नि सल्लाह लिएर त्यो गर्ने। त्यो गर्दाखेरि आफ्नो छातीको चाहिँ अवस्था पनि थाहा हुन्छ हैन। त्यो गरेर हेऱ्यो भनेदेखि अनि त्यसपछि उहाँहरूलाई चाहिँ नि समस्या पछि हुने जटिलता चाहिँ कम हुन्छ। अब डाक्टर साहब अलिकति व्यवस्थापकीय कुरा गरौँ होइन। स्वास्थ्य भन्ने कुरा, जनताको स्वास्थ्य भनेको त राज्यको दायित्व हो होइन। आधारभूत मौलिक अधिकारको रूपमा संरक्षण गरेको छ स्वास्थ्यलाई। अब कोभिडको महामारीको कुरा गर्दा जति बेला पहिलो लहर आयो 1 वर्ष अगाडि 1.5 वर्ष अगाडिको कुरा गर्दाखेरि त्यति बेला हामी तयारी हुने अवस्था थिएन, हामीलाई अपरचट पर्यो, संसारलाई एकैचोटि पर्यो भन्ने खालको एक्सक्युजेसहरू, बहानाहरू भनौँ न एक किसिमले त्यो थियो होला होइन। तर दोस्रो लहर आउँदाखेरि पनि जसरी अस्पतालहरूको अस्तव्यस्तता देखियो नि डाक्टर साहब होइन, अक्सिजन यत्र अस्पतालहरू खुलेका छन्, अक्सिजन प्लान्ट भएकाहरूको पनि बिग्रिएको अवस्थामा, अब बाँकी अस्पताल हेलिप्याड बनेको छ तर अक्सिजन प्लान्ट छैन, त्यस्ता अस्पताल पनि देखियो होइन। जुन अस्पतालमा अक्सिजन प्लान्ट छन्, पहिलेदेखि छन् भनेर ढुक्क परेको अवस्था थियो, यही बेलामा बिग्रेको भन्ने कुरा आयो होइन। भन्दाखेरि कस्तो देखियो भन्दाखेरि अब भेन्टिलेटर ल्याउने, आइसियु ल्याउने, औषधिको अरू व्यवस्था गर्ने कुरा त अझ छँदैछन् होइन। भन्दाखेरि कस्तो देखियो भने हामी त तयारीमा पनि एकदमै आइसक्दा पनि यो दोस्रो लहरमा धेरैजना जसरी बित्नु भयो होइन, परिवारले आफ्ना सदस्य गुमाए, प्राण गुमाउनु पर्ने स्थिति आयो अक्सिजन नपाएर। भन्दाखेरि त योभन्दा दयनीय र योभन्दा अस्तव्यस्त के होला? तपाईँ अब किनभने निर्देशकीय एउटा कार्यकारी निर्देशकको रूपमा पनि अस्पतालको जिम्मेवारी सम्हालेर बस्नु भएको छ, त्यो हिसाबले तपाईँले हेर्दाखेरि के भन्नुहुन्छ? यसमा के छ भन्दा दुईटा पाटो छ हेर्नुहोस् है। पहिलो पाटो के छ भन्दाखेरि चाहिँ नि गभर्नमेन्टलाई हामीले त्यसरी दोष दिने स्थिति चाहिँ छैन। किन भन्दाखेरि त्यति बेला पनि गभर्नमेन्टले के भनेको थियो भन्दाखेरि अक्सिजन प्लान्टको कुरा त भएको थिएन। किन भन्दाखेरि अक्सिजन प्लान्टको कुरा भएको थिएन, भेन्टिलेटरहरू राख्नुहोस्, मोनिटरहरू राख्नुहोस्, बजेट पनि दिएको थियो। कतिपय हस्पिटलहरूले त बनाउँदा पनि बनाउनु भएन हेर्नुहोस् है। अब के हस्पिटलको पाटोबाट के भयो भन्दाखेरि यो पहिलाको लहर चाहिँ एकदम सामान्य लहर आयो होइन। त्यसरी बिरामीहरूलाई चाहिँ त्यसरी मरेन नि, नेपालमा मरेन होइन। खास चाहिँ त्यतिखेर चाहिँ हाम्रो चाहिँ आइसोलेसन बेडहरू चाहियो, बिरामीलाई चाहिँ आइसोलेट गर्नुपर्छ भन्ने थियो। त्यतिखेर कन्ट्याक्ट ट्रेसिङ भन्ने थियो, खास परीक्षणतिर बढी ध्यान दिएको थियो किन भन्नुहोस् त। केही नभए पनि आरडिटीहरू गर्ने, एन्टिबडीहरू हेर्ने गरेको थियो होइन। आरटिपिसिआर कम हुन्थ्यो, आरडिटीहरू गर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्ने, त्यतातिर ध्यान दियो बढी होइन। यसलाई चाहिँ राम्रोसँग बुझेको थिएन, बुझेको थिएन किन यो बिमार कस्तो हुनु बुझेको थिएन। तर अमेरिकातिर अरू युरोपतिर त देखिएको थियो, त्यहाँ अक्सिजन नपाएर भेन्टिलेटर नपाएर चाहिँ मान्छेहरू यस्तो हताहत भएको छन् भन्ने कुरा थाहा थियो होइन। अब अक्सिजनको कुरा चाहिँ त्यहाँ आएन हेर्नुहोस्, भेन्टिलेटरको कुरा मात्रै आयो, भेन्टिलेटरको बेडहरू भएन भन्ने आयो होइन। अब गभर्नमेन्टले के सोच्यो भन्दाखेरि यतिखेर चाहिँ नि अक्सिजन प्लान्टतिर चाहिँ ध्यान दिएन हेर्नुहोस्, किन हामीलाई पनि त्यति बढी चाहिँ भएन। यति धेरै अक्सिजन चाहिन्छ यो पेसेन्टलाई, यति धेरै अक्सिजन चाहिन्छ भन्ने कुरा थाहा भएन। हाम्रै देशमा भएको अक्सिजन प्लान्टहरूले धान्छ, यहीँ भएका अक्सिजन प्लान्टहरू थिए नि पहिला इन्डस्ट्रियल रूपमा भएका, तिनीहरूले धान्छ भन्ने भयो। कति हस्पिटलहरूसँग आफ्नो अक्सिजन प्लान्ट पनि थियो, जस्तै हाम्रो पनि अक्सिजन प्लान्ट छ, एकदम सानो छ, जम्मा 50 सिलिन्डर दिन्छ। त्यसले चाहिँ हामीलाई युजुअल रूपमा चाहिँ नि त्यहाँ भर्ना भएका बिरामीहरूलाई चाहिँ पहिला सिओपिडीका दमका बिरामीहरू थिए नि, ती दमका बिरामीहरू, खोइका बिरामीहरूलाई र अपरेसन गरेपछिका बिरामीहरूलाई अपरेसन गर्दा चाहिने अक्सिजन चाहिँ पुग्थ्यो हेर्नुहोस्। त्यही लेभलमा सोचियो होइन। भेन्टिलेटर मात्रै चाहिने, भेन्टिलेटरमा चाहिँ अब त्यति धेरै अक्सिजन चाहिन्छ भन्ने कुरामा हामीलाई चाहिँ ध्यान गएन हेर्नुहोस् है। एकातिर चाहिँ सोचाइ नै अर्कै भयो। भनेपछि अक्सिजन यसको यो रोगको उपचारको लागि मूल आवश्यक भनेको चाहिँ अक्सिजन हो भन्ने कुरातर्फै ध्यान गएन हो। मलाई त्यस्तो लाग्छ है। किन भन्दा त्यतिखेरको उनी भयो, किन भन्दाखेरि यो एन्टिभाइरल रेमडेसिभिर यो ठुलो हो, यो नभए हुन्न भन्नेतिर त्यतातिर सोचाइ गयो होइन। अक्सिजनतिर सोचाइ चाहिँ नि गएन, भेन्टिलेटर मात्रै भयो हुन्छ भन्नेतिर गयो। रेमडेसिभिरै पनि त त्यही पाउनको लागि पनि भनौँ न सरकारले दिँदा लगभग 5,000 को हाराहारीमा आउने एक डोज मान्छेले 25,000, 30,000, 40,000 एक डोजको लागिसम्म खर्च गरेर किन्न पर्ने स्थिति आयो। त्यो पनि त तयारी देखिएन। त्यो पनि त किन भन्दा बाहिरबाट ल्याउनु पर्थ्यो होइन, बाहिरबाट पनि दिएन होइन। त्यो पनि अचुक औषधि होइन भन्ने कुरा थाहा थिएन हेर्नुहोस्। त्यो पहिला सोच्दाखेरि यो अचुकै हो, यसले मात्रै बचाउँछ भन्ने भयो। विभिन्न ठाउँमा त बन्दै गरिसकेको छ। त्यसको उपयोगिता पनि केही पनि देखिएन होइन। त्यो एउटा चाहिँ नि सुरुमा चाहिँ कसैले चाहिँ डाक्टरहरूलाई अब त्यो छल्नको लागि पनि रेमडेसिभिर पाएका बाँच्थ्यो कि भन्ने किसिमको नि त्यो हो। रेमडेसिभिरले बचाउनु चाहिँ होइन, किन भन्दा यसको चाहिँ आफ्नो औषधि भन्ने केही पनि छैन।
यो भाइरल डिजिज हो, भाइरल डिजिजको औषधि भनेर केही पनि हुँदैन होइन। पुरानो भाइरल डिजिजहरू जुन छ नि हाम्रो चाहिँ रुवाखोकीहरू त्यस्तै नै हो। यो चाहिँ अलिकति सिरियस किसिमको हो, यसलाई चाहिँ अक्सिजनै चाहिँदो रहेछ र यसले चाहिँ छिटो चाहिँ फोक्सोलाई खराब गर्दो रहेछ। त फोक्सोलाई खराब गर्नको लागि हामीले चाहिँ स्टेरोइड भन्ने औषधि दिन्छौँ। स्टेरोइडले बरु के बचाउँछ होइन। स्टेरोइडलाई चाहिँ हामीले चाहिँ त्यो प्रोटोकल अनुसार चाहिँ चलाउँछौँ होइन। त्यो नै हो र अक्सिजनै हो खास मात्रामा। त्यसो भएर अक्सिजनको मात्रामा चाहिँ हामीले ध्यान नदिएको हुनाले नि अब त्यो भयो होइन। त्यसो भएर अहिले चाहिँ सरकारले पनि जहाँ त्यहाँ अक्सिजन प्लान्टहरू राख्नुहोस्, 50 बेडभन्दा माथि भएकोले चाहिँ आफ्नो अक्सिजन प्लान्टहरू राख्नुहोस्, 100 बेड भयो कम्तीमा 100 बेड भएकोले भन्ने छ होइन। हामी पनि अर्को 350 सिलिन्डरको अक्सिजन प्लान्टहरू राख्दैछौँ होइन। किन भन्दा सिकाउने हो, समयले सिकाउँदै जाने हो होइन। यो रोग चाहिँ के नयाँ रोग हो, यसमा पनि अब पछि औषधिहरू पनि पत्ता लाग्छ कि थाहा छैन होइन। त्यसो भएर हामी चाहिँ सिक्दै जान्छौँ क्या। किन भन्दाखेरि यस्तो महामारीहरू आइरहेको छ होइन। यसभन्दा पहिला चाहिँ नि 100 वर्ष अगाडि चाहिँ नि स्पेनिस फ्लू छ। किन भन्दाखेरि कुनै पनि मेडिसिनमा नि हार्ड एन्ड फास्ट रुल भन्ने हुन्न। किन भन्दा यसै गर्दाखेरि ठिक हुन्छ भन्ने छैन होइन। किन भन्दा प्रोसेस हो होइन। प्रोसेस अब मेडिसिनमा चाहिँ सधैँ सिकिराख्ने हो कि सधैँ पढिराख्ने हेर्नुहोस्, जति बुढो पनि पढिराख्ने। त्यो त माने कि नयाँ नयाँ प्रविधिहरू आउँछन्, रिसर्चहरू हुन्छन्। अब अहिले पनि खोपदेखि लिएर हरेक कुरामा रिसर्च आइरहेछ, नयाँ नयाँ कुरा आइरहेछ, त्यो मानियो। तर कमसे कम एउटा स्वास्थ्य क्षेत्रमा काम गरेका यति धेरै विज्ञहरू छन्, यति धेरै नेपाल जस्तो मुलुकमा त अझ बाहिरी सपोर्ट पनि छ एक किसिमले भन्दाखेरि होइन। त्यो हुँदाखेरि पनि आधारभूत आवश्यकतालाई नै हामीले यो दोस्रो लहरमा जाँच्न सकेनछौँ, पर्खिन सकेनछौँ, बुझ्न सकेनछौँ भनेपछि हामीले मात्र होइन नसकेको कि इन्डियाले पनि सकेन रहेछ। इन्डिया त हामीभन्दा धेरै सक्षम छ नि। इन्डियामा झन् महामारी देखियो होइन। बरु हाम्रोमा त यताउति गरेर चाहिँ मैले अहिले हेर्दाखेरि इन्डियाको जुन चाहिँ नि महामारी हेरेर जहाँ चाहिँ लास जलाएको देखियो नि त्यस्तो स्थितिमा नेपालमा पुगेन कि जस्तो लाग्छ हेर्नुहोस् होइन। जस्तै हाम्रै हस्पिटलमा पनि अहिलेसम्म गर्दाखेरि 408 जना बिरामीलाई हामीले आज डिस्चार्ज गरेको छौँ हेर्नुहोस्, ट्रिटमेन्ट गरेको छौँ भर्नै गरेर होइन। त्यसमा चाहिँ जम्मा 48 जना मरेका छन् है। मृत्युदर चाहिँ 10% भयो। भर्ना भएका सिरियस केस मात्रै राख्यौँ नि हामीले, जुन अक्सिजन चाहिने, भेन्टिलेटर चाहिने र आइसियू चाहिने र एसडियू मात्रै। हाम्रो सिम्पल बिरामीलाई कसैलाई पनि राखेन भने, साधारण रुगाखोकी ज्वरो आएकोलाई राखेन भने नि हाम्रो ट्रिटमेन्ट त राम्रो भएछ होइन भन्नुहोस् त। 1175 जनालाई चाहिँ कोभिड पेसेन्टहरू हेऱ्यौँ। तर तपाईँले त्यो भनिरहँदा नि अवश्य पनि सरकारी आँकडा यो हेर्दाखेरि त अब पक्कै पनि 10% जस्तो तपाईँको अस्पतालमा 10% मृत्यु भयो भनेर भनिरहँदाखेरि त्यो 10%ले कम भनिरहँदा जो परिवारमा पर्छ नि त्यो परिवारको लागि त 100% भयो। यता यसरी बुझ्नुपर्छ किन एज अ होल चाहिँ नि विश्वमै चाहिँ 2.4 भनिएको छ होइन। 2.4 भनिएको छ मृत्युदरै भनिएको छ। किन त्यसलाई त हामीले रोक्न सक्दैनौँ नि। त्यो हामी त बचाउन सक्दैनौँ नि कसैलाई चाहिँ हामी। त्यसको चाहिँ नि सञ्जीवनी बुटी त छैन हेर्नुहोस् होइन। अब फाइब्रोसिस हुन्छ, लङ्स फाइब्रोसिस हुन्छ, लास्टमा लङ्स फेलर हुन्छ, मल्टी सिस्टम फेलर हुन्छ, मान्छे मर्छ होइन भन्नुहोस् त। बिरामी मर्छ किन भन्दाखेरि उसको इम्युनिटी पावर पनि कम हुन्छ होइन। त्यो जाने कुरा छँदैछ, एउटा बाटो छ होइन। हामीले जुन अर्ली स्टेजमा आउँछ, सुरुको स्थितिमा आउँछ, उसलाई चाहिँ बचाउन सक्छौँ भनेर भन्यो भने हो। त्यो स्थितिमा आइदिएको बिरामीहरू त बचे होइन। हाम्रो आँकडाले त राम्रै देखायो नि। हामीले जुन चाहिँ हाम्रो लिमिटेड रिसोर्सेसमा हामीले जुन किसिमको सेवा दियौँ त्यसले राम्रै देखायो। अब इन्डियामा पनि त्यत्रो रिसोर्सेसहरू थियो होइन, बिरामीहरू त मरे होइन। इन्डिया त हामीभन्दा धेरै धनी छ नि, उसैबाट चाहिँ अहिले हाम्रो खोप लिन पाएको छैन होइन। उसले पहिलापटक खोप दियो, हामीले केही खोपहरू पायौँ, हामीलाई राम्रो भयो होइन। त्यो खोपले पनि अहिले धेरै बचायो। खोप लगाएको बिरामीहरू, खोप लगाएको जुन व्यक्तिहरू चाहिँ एकदम कमै इन्फेक्टेड हुनुहुन्छ, इन्फेक्टेड भएकोलाई पनि सिरियसनेस भएर चाहिँ भेन्टिलेटर र एसडियूमा राख्नु परेन होइन। उहाँहरू मरेको तथ्याङ्क पनि छैन, एकदमै कम छ है। अब यो भन्दा पनि के भन्दाखेरि जस्तै हामीले अमेरिकाको पनि देख्यौँ, त्यत्रो चाहिँ रिसोर्सेस भएको ठाउँ त्यहाँ पनि भयावह स्थिति देखियो होइन। उनीहरूलाई पनि थाहा थियो नि त लहर आउँछ भनेर। अहिले बङ्गलादेशमा पनि तेस्रो लहर आइसक्यो होइन। इटलीमा देख्यौँ भनेपछि नि हामीले किन भन्दाखेरि यो चाहिँ यस्तो किसिमको महामारी आयो कि यो महामारीलाई चाहिँ कसैले पनि आँकडा गर्नै सकेन हेर्नुहोस्। हामीले मात्रै होइन क्या, हामीले अब भन्न त सहिलो छ, सरकारले गरेन, डक्टरहरूले गरेन, अथवा चाहिँ नि हस्पिटलहरूले गरेन होइन, म्यानेजमेन्टले गरेन भन्न त सहिलो छ होइन। तर त्यहाँ परिसकेपछि नि त्यो स्थिति चाहिँ गाह्रो छ हेर्नुहोस्। किन भन्दाखेरि यो चाहिँ यस्तो सरुवा रोग भनेपछि तपाईँको विचारमा चाहिँ व्यवस्थापकीय कमजोरी चाहिँ भएकै होइन। व्यवस्थापकीय कमजोरी चाहिँ भयो होइन। तर समयमा हामीले आकलन गर्न सकेनौँ क्या, यस्तो किसिमले जान्छ भन्ने कुरा चाहिँ नि कसैलाई पनि त्यो। अब त्यसो भयो नि, अब त्यसो भन्दै गर्दाखेरि किनभने यसको यो सकिएको छैन। एकातिर अहिलेको दोस्रो लहरमै पनि हामी बल्ल 20%सम्म पुगेका छौँ। त्यसमध्ये पनि यो त तपाईँले अघि भनिसक्नुभयो, बाध्यात्मक तरिकाले परीक्षण गराउनेहरूको संख्या बढी होला यसमा, किनकि कन्ट्याक्ट ट्रेसिङ यो दोस्रो लहरमा त लगभग भए नै भएकै छैन होइन। अब एकातिर दोस्रो लहरै सकिएको छैन, त्यो नै जोखिमभन्दा कममा आइसकेका छैन। अर्कोतर्फ अब डेल्टा प्लस भनौँ अथवा तेस्रो भेरिएन्टको अन्य कुराहरू
चाहिँ अब आइसक्यो, यहाँले भन्नुभयो बङ्गलादेशमा आइसक्यो, आइसक्यो। त्यसपछि अब इन्डिया नेपाल हुँदै त फेरि आउँछ भन्ने आकलन त गरिरहेका छौँ। भनेपछि यो तेस्रो लहरको लागि जुझ्नको लागि चाहिँ के छ त तपाईँहरूसँग? त्यसको लागि त्यसको लागि चाहिँ हामी चाहिँ पूर्ण तयारी छौँ। हेर्नुहोस्, अहिले भने हामी नि अब यति सजग भएको छौँ कि हामीले चाहिँ नि बच्चाको आउँछ भन्ने हामीलाई लागेको छ, किन भन्दा बच्चाहरू चाहिँ भ्याक्सिनेटेड छैन 18 वर्षभन्दा मुनिको होइन। तर बच्चाहरू लागे पनि त्यति सिरियस होला भन्ने त छैन, तर यसमा पर्ने चाहिँ बुढाबुढी नै हो, 60 इयर्सभन्दा पछिको नि उहाँहरूलाई नै हुन्छ, 70 वर्षभन्दा मुनिकोलाई नै हुन्छ र अनि माथिकोलाई भनौँ न। र त्यसपछि चाहिँ नि मल्टिपल प्याथोलोजी भएकोहरू जस्तै कोमर्बिडिटीहरू भन्छौँ हामी, डायबिटिज भएको, हाइपरटेन्सन भएको होइन, त्यस्तो रिनल फेलर भएको होइन, किडनीको बिरामीहरू, थाइरोइडको बिरामीहरू यिनीहरूलाई नै हो होइन बढी हुने। उहाँहरू चाहिँ बढी नै चाहिँ नि कमजोर हुनुहुन्छ भनौँ न, त्यस्तोलाई नै इफेक्ट गर्ने हो बढी होइन। यो अवस्थामा अहिले के रहेछ भन्दा हामीले भेन्टिलेटर किन्न सुरु गरिसक्यौँ। हेर्नुहोस् है, धमाधम सबै हस्पिटलहरूले भेन्टिलेटरहरू किनिराखेको छ, बच्चाको भेन्टिलेटरहरू, पेडियाट्रिक भेन्टिलेटर, आइसियुहरू बढाइराखेको छ। जस्तै कि हाम्रो हस्पिटलमा जम्मा 4वटा आइसियु थियो बुझ्नुभयो त निजामती कर्मचारी अस्पतालमा। यो भयावह हुँदाहुँदै जब कि सेकेन्ड विकमा चाहिँ नि आयो नि उसको के अरे वेभ आयो नि, सेकेन्ड विकमा आएको हो नि यो वैशाखको सेकेन्ड विकबाट आएको होइन, दोस्रो वेभको चाहिँ नि एकदम महामारी त होइन। म आएको 1 महिना भएको थिएन हुन, म चाहिँ चैतको 4 गतेबाट सुरु गरे हो, 1 महिना नि भएको थिएन। त्यस अवस्थामा हामी चाहिँ भटाभट लाएर चाहिँ अब आइसियु चाहिन्छ भनेर लाएर त्यो 4वटा आइसियु हुँदाहुँदै पनि अर्को चाहिँ 15वटा आइसियु बनाइदिउँ। हेर्नुहोस् बुझ्नु त, भेन्टिलेटर पनि ल्यायौँ होइन, मोनिटर बेडहरू राख्यौँ, गरेर 50वटा एसडियु र 15वटा आइसियु चाहिँ हामी त 10 दिनभित्रमा तयार गऱ्यौँ। हेर्नुहोस् बिरामी भर्ना गरौँ भनेपछि चाहिए आफूलाई चाहिँ नि इच्छा शक्ति भयो भने सकिन्छ। हेर्नुहोस् होइन, त्यो त हामीले त गऱ्यौँ। हेर्नुहोस् त्यो नत्र त हाम्रो तयारी नै थिएन। हेर्नुहोस् त्यतिखेर जुन पहिलो लहरमा हाम्रो चाहिँ त्यहाँ 14वटा बिरामी पनि राख्ने ठाउँ थिएन, त्यस अनुसारको म्यानेजमेन्ट पनि थिएन, सिरियस बिरामी एउटा पनि राखेको थिएन, आइसियु पनि आइसियुमा भर्ना गरेको पनि थिएन होइन, एसडियुमा पनि थिएन। भनेपछि हामीले त गऱ्यौँ नि त, गरेर देखाउँ होइन। अब यहाँले यो भनिरहँदाखेरि नि अब दोस्रो भन्दा अब तेस्रोमा जुन बालबालिकाको कुरा छ, बालबालिकाको लागि चाहिँ भेन्टिलेटर ल्याइसक्नु भएको छ, आइसियुको व्यवस्था भइसकेको छ भन्ने कुरा गर्नुभयो। वास्तवमा भन्यो नि बालबालिकाको लागि अलिकति व्यवस्था गर्न गाह्रो पनि होला, उनीहरूको स्पेसिफिक निड हुन्छ। स्पेसिफिक निड हुन्छ, स्पेसिफिक निड भएको हुनाले हामीले चाहिँ सिस्टरहरूलाई पनि ट्रेनिङ गराइरहेका छौँ। किन भन्दा त्यस अनुसार चाहिँ बच्चाहरूको चाहिँ बच्चाहरू त एकदम आफू बोल्न सक्दैन होइन, बच्चाहरू त फेरि एकदम छिटो चाहिँ जस्तै ठुलो मान्छेलाई होइन, अब एडल्टहरूलाई के हुन्छ भन्दाखेरि परिपक्व मान्छेलाई चाहिँ अक्सिजन केही छिन नभए पनि उठेर बसेर चाहिँ उसले चाहिँ सास लिन सक्छ। हेर्नुहोस् बच्चा त सक्दैन त्यसरी होइन, त्यसबाट उनीहरूलाई चाहिँ अक्सिजनको मात्रा कमी भयो भने उनीहरू छिटो नै चाहिँ एक्सपायर हुने चान्स हुन्छ होइन। त्यसबाट उनीहरूको लागि चाहिँ बढी चाहिँ नि हामीले चाहिँ नि समन्वय, हामी बढी कन्सियस हुनुपर्छ हुन न। त्यही अनुसार चाहिँ हामीले चाहिँ सिस्टरहरूलाई ट्रेनिङ दिन पठाएका छौँ, ट्रेनिङको व्यवस्था गर्दैछौँ। जस्तै चाहिँ यस किसिमको ट्रेनिङ चाहिँ हामीले कान्ति हस्पिटल भयो होइन, जहाँ चाहिँ नि बच्चाहरूको एनआइसियु पिआइसियु भनेर भन्छौँ होइन, बच्चाहरूलाई राख्ने, त्यस्तै चाहिँ पाटन हस्पिटलमा छ। अब त्यहाँ चाहिँ हामी ट्रेनिङको लागि सिस्टरहरू पठाउँदैछौँ होइन। डक्टरहरू त अब डक्टरहरू त अब त्यो उहाँहरूले चाहिँ पहिले आफ्नै कोर्स पढ्दाखेरि नि पेडियाट्रिसियनहरू अथवा एनेस्थेसिस्टहरू अथवा क्रिटिकल केयर फिजिसियनहरूलाई त्यो त थाहा भइरहेकै हुन्छ होइन, उहाँहरूले हेर्नुहुन्छ। त्यसमा ट्रेनिङ दिनुपर्ने चाहिँ नि प्यारामेडिक्सहरू र तल्लो सिस्टरहरूलाई हुन्छ होइन। र सिस्टरहरूलाई त्यसरी ट्रेनिङ दिएपछि त आखिर मेन केयर गर्ने त सिस्टरहरू हो। त्यसबाट हामीले त्यो किसिमको चाहिँ तयारी गरेका छौँ होइन। बेडहरू पनि त्यही किसिमले मिलाउन लगाएको छौँ होइन, र भेन्टिलेटर पनि त्यही अनुसार मिलाउन लगाएको छौँ। र तेस्रो लहरमा चाहिँ नि बुढाबुढी पनि हुन्छन्, पाका बुढाबुढी पनि हुन्छन् र बच्चाहरू पनि हुन्छन्। त्यसबाट दुवै किसिमले हामी जानुपर्छ भनेर हामी चाहिँ नि हामी बिहान मर्निङ कन्फरेन्समा हामी चाहिँ छलफल गर्छौँ। हेर्नुहोस् अब अबका दिनहरूमा हामी कसरी अगाडि बढ्ने त भनेर नि सायद अरू हस्पिटलहरू पनि यो गरिराख्नु भएको होला होइन। म आएदेखिबाट त्यहाँ चाहिँ हामी चाहिँ नि प्रत्येक बिहान चाहिँ नि 9:30 बजे सबै डक्टरहरू बसेर सिस्टरहरू बसेर होइन, सिस्टर इन्चार्जहरू बसेर हामी चाहिँ नि त्यो छलफल गर्छौँ। किन भन्दा के कम्प्लिकेसन भयो, हामीलाई के अप्ठ्यारो भयो, अक्सिजनको कस्तो भयो होइन। एकपल्ट त अक्सिजनको यति भयावह भयो कि अब हामी चाहिँ बिरामी चाहिँ यहाँभन्दा राख्न सक्दैनौँ भन्ने भयो हुन न। हामीले 150 बेडको हस्पिटल बनाउँछौँ, 150 जनासम्मलाई राखेर चाहिँ हामी ट्रिटमेन्ट गर्न सक्छौँ भनेर हामीले चाहिँ घोषणा गरेका थियौँ होइन। अक्सिजनको कमीले गर्दा हामीले 100 बेडभन्दा माथि लान सकेनौँ म्यानेजमेन्ट गर्नको लागि नि। त्यसबाट हामी चाहिँ नि हर सम्भव भएसम्म चाहिँ नि बिरामीको चाहिँ नि कसरी चाहिँ उपचार गर्न सकिन्छ भन्नेपट्टि लाग्यौँ होइन। र यही समयमा पनि तपाईँलाई त्यो क्वेसन सोध्न सक्नुहुन्छ, कुनै दिन पनि हामी नन कोभिड नि, कोभिड भएका त भइहाले हामीले उपचार गर्नु, नन कोभिडको हामीले ओपिडी चाहिँ कहिले पनि बन्द गरेनौँ। हेर्नुहोस् र हेमाटोलोजीको बिरामीको औषधि पाउने ठाउँ चाहिँ हाम्रो निजामती अस्पताल मात्रै हो खास नेपालमा नि।
हामीले हेमाटोलोजीको बिरामीलाई चाहिँ कहिले पनि त्यो चाहिँ वार्ड खाली गरेनौँ, दियौँ होइन। क्यान्सरको बिरामीहरूको लागि चाहिँ डे केयर चाहिँ बन्द गरेनौँ, किनभने उनीहरू क्यान्सरको औषधिहरू लिन डे केयरमा आउनुहुन्छ होइन। त्यसो भएर हामीले चाहिँ कोभिडको साथसाथै नन कोभिड पनि हामीले चाहिँ प्यारलली चाहिँ हामीले औषधि उपचार गऱ्यौँ होइन, बिरामीहरूको सेवा दियौँ। त्यसो भएर हामीलाई चाहिँ नन कोभिडले पनि त्यति दुःख पाउनु भएन हाम्रो उसमा। त्यही बन्दाबन्दीको बेलामा पनि हामीसँग चाहिँ लगभग चाहिँ ओपिडीमा कमसेकम चाहिँ 160, सबभन्दा तल गर्दा 160 नत्र 200को हाराहारीमा हामीले नन कोभिड बिरामी पनि गऱ्यौँ। भनेपछि अब तपाईँले भनेअनुसार चाहिँ तेस्रो लहर आइहालेको खण्डमा हजुर अक्सिजनै नपाएर उपचार नपाएर चाहिँ कोही पनि जीवन गुमाउनु पर्दैन कसैले पनि। जीवन अक्सिजन नपाएर गुमाउनु नपर्ला होइन। अब रोगलाई नै हामीले थेगेर राख्न सक्दैनौँ। त्यो त मैले भने ट्रिटमेन्ट नपाएर जुन अवेलेबल ट्रिटमेन्ट, किनकि यसको अब ठ्याक्कै ट्रिटमेन्ट त छैन, त्यो कारणले गर्दा तर कमसेकम जुन प्रयासहरू गर्नुपर्ने, जस्तो दोस्रोमा त बेडै नपाएर बेड खोज्दा खोज्दै मान्छे चाहिँ बितेको स्थिति छ, त्यो स्थिति यो तेस्रो लहरमा आउँदैन, एकदम कमै आउँछ होला। आउँदैन नै भन्न त सकिँदैन, किन भन्दाखेरि अहिले रातारात चाहिँ बेड त बढेको छैनन्। त्यही नै हो, हामीले यहाँ पनि 50 बेड बढाउँदैछौँ मैले प्रिफाब हालेर। अब तपाईँहरूले देख्नु होला होइन, 50 बेडको चाहिँ 2 महिनाभित्रमा चाहिँ हाम्रो तयार हुन्छ। यही तेस्रो लहरलाई नै हामी टार्गेट गरेर हो न, आइसोलेसन वार्ड चाहिँ बनाउँदैछौँ होइन। 50 बेडको भनेपछि हामीसँग चाहिँ 50 बेड त्यत्तिकै बढ्छ होइन। त्यो पनि कोभिड बिरामीको लागि नै हुन्छ होइन। हामीले भेन्टिलेटरहरू थपिराखेका छौँ, वार्डहरू थपिराखेका छौँ होइन, आइसियु एनआइसियुहरू थपिराखेका छौँ, बढाइराखेका छौँ। भनेपछि हामीले सकेसम्म नि कोभिडको बिरामीहरूलाई नै लक्षित गरेर हामी चाहिँ नि अगाडि बढिराखेका छौँ होइन। अब यो हुँदाहुँदै पनि अब वीर हस्पिटलमा पनि त्यत्रो 500 बेडको बनाइराखेको छ होइन। त्यो पनि एउटा के अरे कोभिड सेन्टरकै रूपमा चाहिँ नि अब कोभिडको लागि सम्पूर्ण कुरा चाहिँ निर्देशित गर्ने किसिमले सरकारले त्यसलाई चाहिँ नि तोकिराखेको छ होइन। भनेपछि जहाँ त्यहीँको हस्पिटललाई चाहिँ नि कोभिडको लक्ष्य त्यही तेस्रो लहरको लागि नि लक्षित गरेर चाहिँ बनाइराखेको छ होइन। अब यो हुँदाहुँदै पनि फेरि यो महामारी हुँदाहुँदै अर्को तेस्रो अरू कुनै किसिमको महामारी नआउला भन्ने पनि छैन। त्यसो अहिले हामीलाई यस्तो भयो कि कुनै पनि महामारी आयो भनेदेखि हामी चाहिँ त्यो महामारीको लागि ठेक्न नसक्ने किसिमको चाहिँ प्रत्येक ठाउँमा चाहिँ हस्पिटल हुनुपर्छ होइन, हाम्रो आइसोलेसन सेन्टरहरू हुनुपर्छ भन्ने किसिमको हामी त्यो लागेका छौँ होइन। जस्तो यहाँले यो भनिरहँदाखेरि कोभिड सँगसँगै अरू महामारीको पनि कुरा गर्ने, अब विपद त छँदै नै छ हाम्रोमा। अब वर्षाको सिजन छ, कति वितण्डा कति ठाउँमा चाहिँ स्थिति भयावह बनाइसकेको छ। त्यो बाहेक रोगकै हिसाबले कुरा गर्ने हो भने पनि यति बेला भनेको चाहे स्क्रब टाइफसको कुरा गरौँ, टाइफाइडको कुरा गरौँ, डेङ्गीको कुरा गरौँ, यी लगायतका रोगहरू होइन, मलेरिया, अब इभन N1H1 कै कुराहरू गरौँ, यिनीहरू पनि यो समयमा चाहिँ एकदमै धेरै देखिने र यो कारणले पनि ज्यान गुमाउने। अब ग्रामीण भागमा कतिपय ठाउँमा स्वास्थ्य चेतना राम्रो नभएको ठाउँमा त झाडा पखालाले अहिले पनि चाहिँ ज्यान गुमाउनु पर्ने स्थिति छ नि हाम्रोमा। त्यो हिसाबले हेर्दाखेरि मल्टी अप्रोच चाहिँ हाम्रोमा अहिले बनाउन सकेको छ कि छैन त्यसरी, किनभने खालि कोभिड मात्रै फोकस हुँदाखेरि अब नन कोभिडको त अझ कुरा गरिया छैन होइन। तर सरुवा रोगकै सन्दर्भमा पनि त्यो मल्टी अप्रोच छ कि छैन डाक्टर साहब? मल्टी अप्रोच अब मल्टी स्पेसियालिटी सेन्टरमा छ हेर्नुहोस्, जस्तै हाम्रो पनि मल्टी स्पेसियालिटी सेन्टर हो होइन। अब टेको हस्पिटल भन्ने भने इन्फेक्सियस डिजिज मात्रै हो, त्यहाँ चाहिँ सरुवा रोग मात्रै हो होइन। वीर हस्पिटल पनि मल्टी स्पेसियालिटी सेन्टर हो। अब यसमा के छ भन्दाखेरि नि कोभिड र नन कोभिडको कुराहरू हुन्छ होइन। कोभिड अब अहिले यो तपाईँलाई कतिको थाहा छ, हाम्रो हब हस्पिटलहरू भन्ने छ भनौँ न हो है। अब हाम्रो चाहिँ नि यहीँ काठमाडौँभित्र चाहिँ 4वटा हब हस्पिटलहरू छ होइन। यो हब हस्पिटलले चाहिँ स्याटेलाइट हस्पिटलहरू छ, हाम्रो पनि हब हस्पिटल हो होइन। यस अन्तर्गत चाहिँ हाम्रो चाहिँ 12वटा हस्पिटलहरू छ नजिकको वरिपरिको होइन। जस्तै कि केएमसी पनि हाम्रो अन्तर्गतमा पर्छ होइन। अब यहाँ अब हामीले चाहिँ एउटा इन्टिग्रेटेड सर्भिस दिनलाई जुन तपाईँले भन्नुभयो नि इन्टिग्रेटेड सर्भिस दिनुपर्छ हेल्थमा होइन। हाम्रोमा चाहिँ रिफरल सिस्टम भन्ने छैन हेर्नुहोस् भनौँ न। हो यो रिफरल सिस्टम जब डेभलप हुन्छ नि तपाईँले भने जस्तो गरेर, जस्तै उनीहरूले चाहिँ हामीले सकेनौँ कोभिडको तपाईँले राखिदिनुहोस् होइन। अब हामीले चाहिँ हाम्रो त्यही नै हो, एप्रोच त त्यही नै हो। नन कोभिड चाहिँ त्यहाँ हेर्ने होइन, कोभिड चाहिँ यता हेर्ने होइन। कोभिडको स्पेसलाइज सेन्टर भएको हुनाले होइन, स्पेसलाइज सेन्टर भएको हुनाले हामीले चाहिँ धेरै सेवा दिन सक्छौँ होइन। हामीसँग रिसोर्सेसहरू बढी छ होइन, उहाँ प्राइभेट रिसोर्सेसहरू कमी होला होइन, उहाँहरूले चाहिँ नन कोभिडहरू हेरिदिन सक्नुहुन्छ। हो यो किसिमले चाहिँ समन्वय भयो, जस्तै जनशक्तिको समन्वय गर्न सकिन्छ, रिसोर्सेसहरूको समन्वय गर्न सकिन्छ, सबै समन्वय गरेर बेडहरूको समन्वयहरू गर्न सकियो होइन भनेर। जस्तै यो चाहिँ हामीले चाहिँ नि डाटाहरू लिएर चाहिँ उहाँहरूसँग कति बेडहरू खाली छ होइन, हामीसँग कति बेडहरू चाहिएको छ, यसो गऱ्यो भनेदेखि हाम्रो चाहिँ इन्टिग्रेटेड एप्रोचमा गएर हामी चाहिँ राम्रो सेवा दिन सक्छौँ होइन। अब त्यो चाहिँ नि पार्टनरसिपको कुरा हुन्छ क्या। अब गभर्मेन्ट र प्राइभेटले पार्टनरसिप नगरी नहुने जस्तो स्थिति आयो, किन भन्दाखेरि यो पेसेन्ट्स केयरको उसमा नि हकमा आएर
अहिले चाहिँ नि म प्राइभेटमा त हेर्छु मेरो मनपरी तरिकाले म पेसेन्टलाई ट्रिटमेन्ट गर्छु अथवा म यो गर्दिनँ भन्ने किसिमको कुरा पनि गर्नु भएन होइन। प्राइभेट हस्पिटलहरूले होइन जिम्मेवार भएर हामी पनि राष्ट्रको एउटा चाहिँ नि राष्ट्रप्रति हामी पनि जिम्मेवार छौँ। राष्ट्रलाई सेवा गर्ने हाम्रो पनि दायित्व हो होइन। जनताको सेवा गर्ने दायित्व भन्ने किसिमको उहाँहरूले सोच्नु पऱ्यो होइन। पैसामूलक मात्रै भएर भएन होइन, पैसा मात्रै कमाउने नाफा मात्रै लिने किसिमले भएन होइन। सेवा पनि दिनु पऱ्यो, पैसाको साथसाथै सेवा पनि दिनु पऱ्यो र त्यसमा चाहिँ सरकारसँग समन्वय गरेर नि उहाँहरूले त्यो गरिदियो भनेदेखि चाहिँ नि अहिले केही हदसम्म त यो कोभिडमा गर्न खोज्यो होइन। बढी पैसा चाहिँ असुल्यो भन्ने कुराहरू पनि आइरहेको छ प्राइभेट हस्पिटलहरूले होइन। मिडियाहरूमा कति आइरहेको पनि देखिन्छ। त्यसरी यो नगरेसम्म नि यो चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ सुधार गर्न चाहिँ सकिँदैन, किनभने गभर्मेन्टले मात्रै नि सबै गर्न सक्ने स्थिति चाहिँ छैन। हामी अन्तिम समयतिर पनि आइसकेका छौँ डाक्टर साहब होइन। अन्तमा नि जस्तो पहिलो लहरको बेलामा जुन स्थानीय निकायहरूसँगको सहकार्य थियो सरकारले, केन्द्रीय सरकारले जसरी सहकार्य गर्यो, कन्ट्र्याक्ट टेस्टिङमा त्यसले सहज बनायो, आइसोलेसनमा सहज बनायो, सायद त्यसले गर्दाखेरि हस्पिटलहरूमा पनि जुन किसिमको एउटा थेग्नै नसक्ने स्थितिलाई कन्ट्रोल गर्नको लागि, नियन्त्रण गर्नको लागि त्यसले पनि सायद भूमिका खेलेको थियो होला त्यति बेला। तर यो पटक त्यो खालको समन्वय बिल्कुलै पनि देखिएन, एकदमै अस्तव्यस्त नै देखियो। कन्ट्र्याक्ट ट्रेसिङ स्थानीय निकायसँग गर्ने त्यो सहजीकरण त्यो खालको किन त्यो जरुरी छैन भन्ठानियो अथवा के भएको हो डाक्टर साहब त्यहाँ? के भन्दाखेरि पहिला चाहिँ नि हामीले के देख्यौँ भन्दाखेरि चाहिँ एउटा बिरामीको लागि पनि प्लेनबाट आएकाहरू सबैलाई चाहिँ आइसोलेसन राख्यो किन भन्नुहोस् त होइन। कन्ट्याक्ट ट्रेसिङ पनि गरियो, दुनियाँभर भयो। किन भन्दाखेरि त्यति बेला चाहिँ हामीले चाहिँ नि यो कतिसम्म सिरियस छ भन्ने कुरा चाहिँ बुझेनौँ होइन। त्यो गर्नु त्यो त सकेसम्म त त्यो एकदम राम्रो थियो होइन। त्यो गर्यो गभर्मेन्टले होइन। जे जति बुझ्यो नि, जे जति नलेज भयो त्यो अनुसार चाहिँ गर्दै गयो होइन। त्यतिखेर चाहिँ त्यसबाट आइसोलेसन सेन्टरहरू बनायो। आइसोलेसन गरेर राख्दाखेरि चाहिँ बिरामी रोग सर्दैन भन्ने कुरा त सही कुरा हो नि त। अहिले पनि त आइसोलेट भएर बस्नुहोस् भनिराखेकै छ होइन भन्नु त। त्यो एउटा पाटो भयो होइन। अहिलेको लहर यो सेकेन्ड वेभ यसरी आयो कि तपाईँले चाहिँ कुनै ठेक्नै नसकिने किसिमले कहाँ हावाहुरी आउँछ नि, जुन चाहिँ तुफान आउँछ नि, तुफान आए जसरी आयो। यो यसरी तुफान आए जस्तै आयो कि जब म एउटा साधारण उदाहरण मात्र दिन्छु। म यो हस्पिटलमा आउँदाखेरि नि, निजामती हस्पिटलमा आउँदाखेरि म जुन 4 गते आएँ नि, त्यहाँ चाहिँ नि 2टा मात्रै पेसेन्ट चाहिँ नि माइल्ड किसिमको पेसेन्ट थियो हेर्नुहोस्। रुवाखोकी लागेको, आइसोलेसन गरेर मात्रै राख्नु हुने। त्यहाँ चाहिँ नि डक्टरहरूले गएर केही गर्नु पर्दैन त, त्यो एउटा प्यारासिटामोल खाएर मात्रै बस्यो भने, खाना मात्रै दियो भने किसिमको बिरामीहरू थियो होइन। गर्दा गर्दै चाहिँ त्यो पनि सन्चो भयो, सक्यो हुन्न त। अब हामी कहाँ छैन भनेर त्यो वार्डमा एउटा टिबीको केस राखेको थियौँ हेर्नुहोस् होइन। भन्दा भन्दै त अनि त्यसपछि एकैचोटि चाहिँ नि वैशाखको पहिलो हप्तातिर चाहिँ नि हाम्रो त आज चाहिँ 6वटा केस आयो भनेर भने एकैचोटि हेर्नुहोस् है। 6वटा केस आएर भर्ना भएको छ भनेर हामीले सिम्पल केसलाई राख्यौँ होइन। 6वटा केस हुँदाहुँदै अनि अर्को दिन चाहिँ हाम्रो त 10वटा केस भयो भनेर भन्यो। तेस्रो दिन चाहिँ हाम्रो त 15वटा केस भयो भनेर भन्यो। हेर्नुहोस् है, थेक्न सक्ने स्थिति नै भएन हेर्नुहोस् है। अनि त्यसो गर्दाखेरि त यति भयो कि अनि हाम्रो माथितिर भर्ना गरेका केसहरू चाहिँ नि सबै पोजिटिभ आयो भन्ने कुरा आयो। ल अब त्यसो हस्पिटलले कोभिड बनाउने भन्ने हामीले त सोच्ने स्थिति नै आएन हेर्नुहोस्, बुझ्नु भएन। त्यहाँ कहाँनिर कन्ट्याक्ट ट्रेसिङ गर्नुहुन्छ होइन। एकैचोटि हस्पिटलमा आएका बिरामी जति सबै लगभग चाहिँ 50% भन्दा बढी चाहिँ कोभिड आइदियो होइन भन्नुहोस् त। भएपछि त अब त्यतिखेर कसरी सोच्नुहुन्छ तपाईँले भन्नुहोस् त। चान्सै दिएन भन्नुहोस् न, त्यतिखेर सोच्ने स्थिति नै छैन। त्यहीँ चुक्नु भयो कि यति साह्रो एकैचोटि यसरी आउला। पहिलो वेभमा बिरामी केही सङ्क्रमित आए तर एकदम छिटो अथवा धेरै आएनन्, धेरै भएन, सङ्क्रमित दर त्यस्तो धेरै भएन। उनीहरू चाहिँ लिमिटेड उसमै चाहिँ रोकिए। तर दोस्रोलाई पनि त जुन किसिमले सरकारले पनि र त्यो व्यवस्थापकीय तहमा जो हुनुहुन्थ्यो सबैजनाले त्यही नै सोच्दाखेरि चाहिँ यो स्थिति भएको हो। यो त यही नै हो, किन भन्दाखेरि यस्तै नै अरू अन्यत्र देशमा पनि यसरी नै आयो। हस्, अब अन्तिममा हजुर अब त्यसो भए हामीले सतर्क, किन लकडाउन अहिले लगभग निषेधाज्ञा खुकुलो भइसकेको अवस्था छ होइन। फेरि सडकमा त्यस्तै खालको चाप भिडभाड बढ्न थालेको देखिएको छ, के भन्नुहुन्छ? यसमा सबभन्दा मेन कुरा भनेको यो कोभिडको लागि नि, कोभिड-19को लागि बचाउने भनेको खोप नै हो। यसमा चाहिँ नि सरकारले प्रमुख भूमिका खेल्नुपर्छ र यसमा चाहिँ खोप चाहिँ छिटोभन्दा छिटो सम्पूर्ण आवश्यक पर्ने जनशक्तिलाई चाहिँ दिनु पर्यो होइन। जनताहरूलाई चाहिँ खोपहरू चाहिँ नि बाँडिदिनु पर्यो, लगाइदिनु पर्यो होइन। जति खर्च गरेर भए पनि नि डलरमै किन्न परोस् अथवा आफ्नै रुपियाँमा किन्न पाइयोस्, जसरी हुन्छ बरु चाहिँ नि। किन भन्दाखेरि जनताहरू काम गर्न पाएनन् हेर्नुहोस् होइन। जनताको जनशक्तिहरू कतिपय चिजहरू, कतिपय फ्याक्ट्रीहरू पनि बन्द भएको छन् होइन। कतिपयहरू बाहिर जान पाउनु भएको छैन, कामको लागि पनि लिनको लागि भ्याक्सिनै चाहियो भनेर भनेको छ होइन। त्यसरी हामीले चाहिँ भ्याक्सिनेसनलाई जोड दिनु पर्यो। प्रमुख
बचाउने भनेको भ्याक्सिन नै हो। अहिले त भ्याक्सिनले देखायो पनि होइन, त्यसो एकदम इफेक्टिभ रहेछ भन्ने कुरा देखियो होइन। दोस्रो भन्ने कुरा चाहिँ नि अब हाम्रा चाहिँ नि जुन कोभिडबाट बच्ने हाम्रा पर्सनल उहरू छन्, पर्सनल हाइजिनका कुराहरू छन्, त्यसलाई चाहिँ ध्यान दिनु पऱ्यो होइन। अब हामीले चाहिँ प्रोपर तरिकाले मास्क लगाउने, बाहिर जाँदाखेरि होइन, सकेसम्म बाहिर भिडभाडमा ननिस्किने होइन, अनि हातलाई चाहिँ नि पटक धोइराख्ने, सेनिटाइज गर्ने र भिडभाडमा चाहिँ नजाने र सामाजिक दूरी कायम गर्ने, यो चाहिँ नि हामीले चाहिँ नि यी रुलहरू चाहिँ पालना गर्नैपर्छ होइन। भ्याक्सिन लगाए पनि यो चाहिँ नि हुनैपर्छ र यही नै हो यो कोभिडबाट बच्नको लागि नै। हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब समय दिनुभएकोमा। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद यहाँ बोलाइदिनु भएको। हस्, धन्यवाद। रेडियो जनता 89.1 र जनता टेलिभिजनको माध्यमबाट प्रत्यक्ष हामीलाई हेरिरहनुभएका र सुनिरहनुभएका दर्शकहरूमा आज हामीले कोभिड दोस्रो लहरको समयको केही चर्चा गऱ्यौँ र सँगसँगै तेस्रो लहरको लागि पनि तयारीहरू के छन्, हामी कहाँ चुक्यौँ, त्यसबाट केही पाठ सिकेर तेस्रो लहरको तयारी भइरहेको छ छैन र यो बिचमा हामी आफैले पनि के कस्ता उपायहरू अपनाउनु पर्छ भन्ने सवालमा चर्चा गऱ्यौँ। पक्कै पनि स्थिति तपाईँ हामी सबैको अगाडि नै छ। हामीले देखेका छौँ महामारीले कस्तो रूपसम्म लिन सक्छ भन्ने कुराको अनुभव भइसकेको छ। अब पनि नचेते, अब पनि नसिके, कहिले चेत्ने कहिले सिक्ने। त्यसैले सतर्कता अपनाऊ, किनभने मैले वा तपाईँ एकजनाले सतर्कता अपनाउनु जोगिनु भनेको परिवार अनि हाम्रो समाजमा रहेका थुप्रैलाई जोगाउनु हो। यसरी सोचौँ र स्वास्थ्यको मापदण्ड अपनाऊ। यही भन्दै आजको लागि प्रस्तुति कार्यक्रम जनसंवाद यति नै। नमस्कार।